नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। माओवादी अब नेपालको वामपन्थी आन्दोलनको रूपमा नरहेको एमाले महासचिव शंकर पोखरेलको भनाई। जनतालाई यथोचित सम्बोधन गर्न चुक्दा पहिले जितेका भन्दा हारेका ठाउँमा जित्न सजिलो भएको जिकिर। गठबन्धनले एकीकृत समाजवादीको सम्मान गर्न नसकेको सम्मानित नेता झलनाथ खनालको प्रतिक्रिया। आफूहरूले पार्टीलाई राष्ट्रव्यापी रूपमा विस्तार र विकास गरेको दावी। काठमाडौँका मेयर शाहले गरे क्षेत्रपाटी चिकित्सालयको अनुगमन। विपन्नलाई निशुल्क उपचारको ग्यारेन्टी गर्न निर्देशन। अस्पताल प्रवेश गर्ने जोसुकै उपचारविहीन अवस्थामा फर्कनु नपरेको अस्पतालको दावी। संवैधानिक जिम्मेवारी पूरा नगरेको आरोपमा बोलिभियाकी पूर्व राष्ट्रपति अजेनलाई 10 वर्ष जेल सजायको फैसला। आफूलाई राजनीतिक पूर्वाग्रहका आधारमा झुटा आरोपहरू लगाइएको अजेनको तर्क। र नेपालले एफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत आज आयोजक टोली कुवेत विरुद्ध प्रतिस्पर्धा गर्दै 7 पटक हराएको कुवेत विरुद्ध नेपाललाई इतिहास रच्ने मौका। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। नेकपा एमालेका महासचिव शंकर पोखरेलले स्थानीय तहको निर्वाचनमा गठबन्धनमा रहेका वामपन्थी दलहरूले आफ्नो शक्तिमा ठूलो क्षति बेहोरेको बताएका छन्। शनिबार एमालेबाट निर्वाचित ललितपुरका जनप्रतिनिधिलाई प्रशिक्षण दिँदै महासचिव पोखरेलले नेकपा माओवादी केन्द्रले विगतमा हासिल गरेको भन्दा सिट संख्या केही बढाएको देखिएको भए पनि अघिल्लो निर्वाचनको तुलनामा जनमत घटेको बताए। 2074 सालको स्थानीय निर्वाचनमा उसले 17% हाराहारीमा जनमत प्राप्त गर्न सफल भएको थियो। तर आज त्यो जनमत घटेर 13%मा पुगेको छ, महासचिव पोखरेलले भने। उनले अब नेकपा माओवादी नेपालको वामपन्थी आन्दोलनका रूपमा नरहेको दाबी पनि गरे। अलग शक्तिको रूपमा उसले स्वतन्त्र भूमिका खेल्न सक्दैन भन्ने कुरा यो स्थानीय तहको निर्वाचनले प्रमाणित गरेको छ। पोखरेलले भने अब उसका लागि नेपालको राजनीतिमा अस्तित्व रक्षाका लागि कुनै शक्तिसँग टाँसिनुपर्ने बाध्यता आफैले खडा गरेको छ। पोखरेलले एमालेको प्रतिस्पर्धी अब माओवादी वा एकीकृत समाजवादी नभई नेपाली कांग्रेस मात्रै भएको बताए। 2074 सालको निर्वाचनमा भन्दा यसपटक आफूहरूले जितेको स्थान कम भए पनि लोकप्रिय मत भने बढाएको उनको तर्क छ। कांग्रेसले भने 19% मत वृद्धि गरेको उनले बताए। कांग्रेसको जितलाई उनले प्राविधिक भने। पोखरेलले 5 दलीय गठबन्धन आफ्नो विरुद्ध खडा भएको र आफूहरूले मुकाबिला गरेको बताए। तर 5 दलको योजना भने असफल बनाएको उनको दाबी छ। पोखरेलले स्थानीय तहको निर्वाचनमा यसअघि जितेका ठाउँहरूको तुलनामा हारेका ठाउँहरूमा चुनाव जित्न सजिलो भएको बताए। पोखरेलले जनप्रतिनिधिको रूपमा जे काम गर्छौं त्यो कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा भएमा जनतालाई समयमै स्पष्ट पार्नुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले सरकारले चीनसँग पहल गरेर तत्काल तातोपानी र रसुवा नाका सुचारू गर्नुपर्ने बताएका छन्। शनिबार नेपाल हिमाल सीमापार वाणिज्य संघको 22औं वार्षिक साधारण सभामा बोल्दै उपाध्यक्ष श्रेष्ठले रसुवा तथा तातोपानी नाका बन्द हुँदा व्यवसायीहरूले भारतको कोलकाता हुँदै सामान आयात गर्नुपर्ने अवस्था रहेको बताए। उपाध्यक्ष श्रेष्ठले दुवै नाकामा पूर्वाधार, गोदाम, घर, सडक तथा पुलको समस्या रहेकाले सरकारले त्यसको समाधान गर्नुपर्ने बताएका छन्। उनले लार्चामा खुलेको सुक्खा बन्दरगाह सञ्चालनको विषयमा पनि सरकारले चीन सरकारसँग आवश्यक पहल गर्नुपर्ने माग गरे। लार्चामा सुक्खा बन्दरगाह चाहिँ खुलेको छ, तर हामी चाहिँ पुरा चाहिँ भारत भएर चाहिँ सामानहरू ल्याउनु परेको छ। यो कुरामा पनि चीन सरकारसँग चाहिँ नेपाल सरकारले चाहिँ आवश्यक पहल गर्नु नै पर्छ जस्तो लाग्छ मलाई। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले आयात नियन्त्रण वर्तमान समस्याको समाधान नभएको बताए। उनले सरकारले आयातलाई नियन्त्रण नभएर व्यवस्थापन गर्नुपर्ने बताएका छन्। सरकारले उपभोक्ताहरूलाई गुणस्तरीय सामान सस्तो र मूल्यमा प्रतिस्पर्धी वातावरणमा खरिद गर्ने सर्वमान्य अधिकार आयात नियन्त्रण गरेर हनन गर्न नमिल्ने दाबी गरे। उपभोक्ताहरूलाई गुणस्तरीय सामान सस्तो मूल्यमा प्रतिस्पर्धी वातावरणमा खरिद गर्न सर्वमान्य अधिकारबाट हामीले हनन गर्नु हुँदैन। आयात नियन्त्रण गरेर आयात नियन्त्रणको लागि जुन कोभिड पछि देखिएको आयात प्रतिस्थापन एवं उत्पादन क्षेत्रको प्रवर्धन तत्काल छोटो अवधिमा सम्भवै छैन। यसको लागि एउटा दीर्घकालीन नीति चाहिन्छ। ठोस नीति एवं प्रतिस्पर्धी वातावरणको निर्माणले मात्र यो कुरा सम्भव छ। आज यो आयातमा हाम्रो लाखौं साना मझौला व्यवसायीहरू लामो समयदेखि व्यापारमा लगानी गरेर
धेरैलाई रोजगारी प्रदान गरेर अर्थतन्त्र उकास्ने कार्यमा संलग्न छन्। आयात नियन्त्रण नीतिले ती सबै व्यवसायीहरूको मनोबल हतोत्साहित भएको छ। त्यस्तै नेपाली कांग्रेसका नेता मोहन बस्नेतले 2072 सालको भूकम्पपछि बनेका कुनै पनि सरकारले नाकाको बारेमा उचित पहल गर्न नसकेको दावी गरे। सरकारले नै चीन सरकारसँग कूटनीतिक पहल गर्न नसक्दा चीन नाकामा व्यवसायीहरूलाई सामान आयातमा समस्या रहेको बस्नेतको भनाइ छ। चीन सरकारलाई जुन तरिकाले नेपाल सरकारले कूटनैतिक तरिकाबाट कन्भिन्स गरेर यो नाकालाई व्यवस्थित गर्नुपर्ने हो, यो विषयमा कुनै पनि सरकार पूर्ण रूपमा सफल भएको छैन। त्यो कांग्रेसको सरकार होस्, चाहे एमालेको सरकार होस्, चाहे नेकपाको सरकार होस्, चाहे माओवादीको नेतृत्वको होस्, यो कुरा हुन सकिरहेको अवस्था छैन। यसले अलिकता चाहिँ अप्ठ्यारो पारिरहेको निश्चित रूपमा छ। र अहिले यहाँ कुरा उठ्यो, यति छोटो दूरीबाट हुन सक्ने व्यापारका लागि अहिले हामीले चाहिँ घुमाइकन चाहिँ त्यो भाडा दर नै एकदम महँगो हुने र त्यो डिटेन चार्जहरू शुद्ध गाडीहरूलाई तिर्नुपर्ने अवस्थामा व्यापारीहरूलाई यो समस्या भएको कुरा हामीले बुझेका छौँ। नेता बस्नेतले नाका व्यवस्थित र सञ्चालनमा आउन नसक्दा महँगो भाडा तिरेर भारतबाट सामान आयात गर्नुपर्ने अवस्था आएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले क्षेत्रपाटी निशुल्क चिकित्सालयको अनुगमन गरेका छन्। शनिबार बिहान अनुगमनमा गएका शाहले स्वास्थ्य र शिक्षा व्यापारका रूपमा नभई सेवाको रूपमा जनताको घर दैलोमा पुग्नुपर्ने बताएका छन्। 2013 सालमा स्थापना भएको क्षेत्रपाटी निशुल्क चिकित्सालयको नवनिर्मित भवन निर्माणको अवलोकन तथा अस्पतालबाट प्रभाव भइरहेको सेवा सम्बन्धमा अनुगमन समेत गरेका छन्। मेयर बालेन्द्र शाहले अस्पतालमा उपचार गराइरहेका बिरामीसँग अन्तर्क्रिया समेत गरे। अस्पतालबाट प्रभाव भइरहेको सेवा तथा बिरामीसँग अन्तर्क्रियापछि उनले अस्पतालले आफूले सोचेको भन्दा राम्रो सेवा प्रवाह गरिरहेकोमा खुसी व्यक्त गरे। उनले क्षेत्रपाटी निशुल्क चिकित्सालयबाट असहाय गरिब तथा आर्थिक अभावमा परेकालाई निशुल्क रूपमा उपचार हुने कुराको ग्यारेन्टी गर्न निर्देशन दिएका छन्। अस्पतालका अध्यक्ष डाक्टर मनोज मान श्रेष्ठले अस्पताल प्रवेश गर्ने जोसुकै उपचारविहीन अवस्थामा फर्कनु नपरेको बताउँदै हुनेसँग न्यूनतम शुल्क लिएर नहुनेलाई निशुल्क उपचार गर्ने प्रतिबद्धता जनाएका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा युवा उद्यमलाई प्रोत्साहन गर्ने खालको भए पनि कार्यान्वयनमा चुनौती भएको युवा उद्यमीले बताएका छन्। हरेक वर्ष सरकारले युवा उद्यमी स्टार्टअप व्यवसायका लागि भनेर विभिन्न कार्यक्रम घोषणा गरेको भए पनि कार्यान्वयन नहुने उनीहरूको गुनासो छ। उनीहरूले कार्यक्रमलाई कार्यक्रममै सीमित नपार्न सुझाव पनि दिएका छन्। नेपाली युवा उद्यम संघ ललितपुरका अध्यक्ष राजकरण श्रेष्ठले सरकारको आगामी आर्थिक वर्षको बजेट युवा उद्यम मैत्री रहेको बताए। कार्यान्वयनका लागि प्रभावकारी नीति बनाउनु पर्ने उनको भनाइ छ। युवा मैत्री छ भन्छु म हजुरलाई, किन मैले सुरुमै भने हामीले चाहिँ हाम्रो गभर्मेन्टबाट धेरै एक्सपेक्ट गर्नु हुँदैन। हेर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, अहिले हामीले जस्तो NYEF के थ्रुबाट पनि मेड इन नेपाल यो भनेको चाहिँ तपाईँको नेपालमै बनेको वस्तुहरूलाई चाहिँ प्रमोट गर्ने हामीले चाहिँ एउटा प्रोग्राम एनुअली प्रोग्राम गर्छौँ। यो वर्ष हामी फेरि गर्छौँ। अब मेरो अध्यक्षता त भर्खरै सुरु भइरहेछ, तर मेरो विचारमा सरकारले जे गर्छ त्यसलाई साइडमा राखेर हामीले चाहिँ आफै गर्नु पर्यो। यसमा तपाईँको सरकारले जति हेल्प गर्यो त्यो बोनस भयो, तर सरकार अहिले भर्खरै तपाईँको चाहिँ देश बनाउनेतिर छ, धेरै कुरामा लागिरहेछ, कति यसको फोकस नपुग्या हुनसक्छ। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरबाट हामी उठेका हौँ। त्यस्तै युवा उद्यमी आभूषण ज्योति कंसाकारले सरकारले आगामी वर्षको बजेट एउटा क्षेत्रलाई मात्रै नभई मिसमास बनाएर ल्याएको बताए। सरकारले बजेट ल्याएर मात्रै नहुने भन्दै उनले खर्च गर्ने सामर्थ्य पनि हुनुपर्ने उल्लेख गरे। बजेट जो बनाएको छ सिंगल भिजनबाट होइन, तर धेरैवटा भिजनलाई हेरेर बनाउनु भएको छ। कोसिस राम्रो छ जस्तो लाग्छ, तर धेरै कन्ट्राडिक्टरी पनि छ। कहीँ चिज एउटा गर्न खोज्नु भएको छ भने कहीँ न कहीँ अर्को चिज गर्न खोज्दाखेरि त्यसलाई नै मिच्नु भएको छ कुनैको। तर युवा उद्यमीको लागि भन्दाखेरि अब उद्यमीलाई कुरा गरौँ पहिला। उद्यमीलाई कोसिस गर्नुभएको छ राम्रो। अब एक्जिक्युसन लेभलमा आएर 1 वर्षमा एक्जिक्युट गर्दाखेरि तपाईँको क्यापिटल बजेट खर्च गर्ने त्यो एक्जिक्युट गर्न सक्नुभयो भने राम्रै हुन्छ होला। जहिले पनि एकदमै एक्स्ट्राअर्डिनरी बजेट हेरेर मात्रै हुँदैन भन्छु म। बजेट धेरै राम्रो आएर एक्जिक्युट हुँदैन, बरु मोर रियलिस्टिक बजेट हुनु पऱ्यो। जुन बजेट सरकारले ल्याएपछि एटलिस्ट एक्जिक्युट गर्न सक्नु पर्यो। यस्तै अर्का उद्यमी मनिष थापा पनि युवा मैत्री कार्यक्रम कार्यान्वयन हुनेमा ढुक्क छैनन्। उनले स्टार्टअप व्यवसायका लागि सरकारले कार्यविधि नबनाउँदा हरेक वर्ष बजेटमा व्यवस्था गरिए पनि कार्यान्वयनमा आउन नसकेको गुनासो गरे। उद्यमी थापाले सरकारले 25 लाखसम्म बिना धितो कर्जा दिने कार्यक्रम ल्याएको भए पनि राष्ट्र ब्याङ्कहरूले कार्यान्वयन गर्न कार्यविधि बन्न नसकेको बताए।
सरकारले चाहिँ नि भनौँ न 25 लाखसम्म चाहिँ नि बिना धितोको चाहिँ नि लोन दिने भनेर कार्यक्रम लिएर आउँछ। अब त्यो कार्यक्रम त सरकारले लिएर आएर मात्र भएन, यसको चाहिँ नि कार्यान्वयन गर्ने त राष्ट्र ब्याङ्क र त्यो सम्बन्धित चाहिँ नि ब्याङ्कहरू हो होइन। अब तिनीहरूमा चाहिँ नि त्यो खालको चाहिँ नि नीति नै त्यहाँ चाहिँ नभएको कारणले गर्दाखेरि अब यी विभिन्न चाहिँ नि निकायमा भएका चाहिँ नि नीतिगत जुन एउटा चाहिँ नि डेफिसियन्सी छ नि त्यसकै कारणले चाहिँ नि कार्यान्वयन नभएको नै हामीले पाएका। त्यस्तै उद्यमी निकिता राज भण्डारीले आगामी वर्षको बजेटमा नयाँ स्टार्टअप व्यवसायको लागि प्रोत्साहन गर्ने कार्यक्रमहरू ल्याउनु युवा उद्यमीको लागि सुखद भएको बताइन्। महिलाहरूका लागि उद्यमशील बनाउनको लागि विभिन्न आरक्षण ल्याउनु आवश्यक रहेको उनको भनाइ छ। म एज अ फिमेल टेक्नोलोजी इन्डस्ट्रीमा भएको हिसाबले चाहिँ वुमेनहरूलाई चाहिँ बेसी एन्करेज गर्ने खालको डिफ्रेन्ट पोलिसिजहरू कोटाहरू ल्याउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। म चाहिँ अलि मेरिट बेस सिस्टममा चाहिँ बिलिभ गर्ने मान्छे हो। आई फिल मेरिट बेस सिस्टम ल्याएर एउटा रिप्रेजेन्टेटिभ राख्यो भने चाहिँ त्यो एक्जाम्पल हेरेर पनि मान्छेहरू एकदम एन्करेज हुन्छ, मोटिभेट हुन्छ नि त। त्यही भएर त्यस्तो खालको उद्यमीहरू ल्याउनुपर्छ, वुमेन अन्टरप्रेनर्सहरूलाई चाहिँ हेल्प गर्ने खालको चाहिँ प्रोग्राम्सहरू बेसी ल्याउनुपर्छ जस्तो लाग्छ है मलाई। राज भण्डारीले अब शिक्षण सिकाइ प्रक्रियाबाट नै परिवर्तन ल्याएर विद्यालयको पाठ्यक्रममा नै उद्यमशीलता अध्यापन गराउनुपर्ने बताएकी छिन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सत्ता गठबन्धनले नेकपा एकीकृत समाजवादीको ठिक ढङ्गले सम्मान गर्न नसकेको बताएका छन्। शनिबार काठमाडौँ महानगरपालिका 15 मा आयोजित पार्टी कार्यक्रममा बोल्दै उनले भने गठबन्धनले हामीलाई ठिक ढङ्गले न मूल्याङ्कन गर्न सक्यो न सम्मान गर्न सक्यो, न त्यसबाट हामीलाई धेरै फाइदा नै भयो। उनले एकीकृत समाजवादी एक्लै उभिएको ठाउँमा सफलता प्राप्त भएको बताए। उनले भने जहाँ जहाँ हामी आफै उभियौँ, स्वतन्त्रतापूर्वक उभियौँ, आफ्ना विचार नीति र सिद्धान्त लिएर उभियौँ, त्यो ठाउँमा राम्रो विजय प्राप्त भयो। उनले आफूहरूले विद्रोहबाट नयाँ पार्टी निर्माण गरेको बताए। नयाँ पार्टी गठन गरेको 8 महिना पनि नपुगेको अवस्थामा पनि आफूहरूले पार्टीलाई राष्ट्रव्यापी रूपमा विस्तार र विकास गरेको खनालको भनाइ छ। पार्टीलाई क्रमशः सुदृढ गर्दै गरेको उनको भनाइ छ। तर यही बेलामा हामीले स्थानीय निर्वाचनको सामना गर्नु पर्यो। हामी राम्रोसँग तयार भइसकेकै थिएनौँ उनले भने। तर यसरी आएको निर्वाचनमा हामीले देशव्यापी रूपमा गठबन्धन बनाएर सामना गर्ने प्रयत्न त गर्यौं। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। बोलिभियाकी पूर्व राष्ट्रपति जेनिन अजेनलाई 10 वर्षको जेल सजायको फैसला भएको छ। गिरफ्तार गरेको झण्डै 1 वर्षपछि उनलाई अदालतले शुक्रबार 10 वर्ष जेल सजायको फैसला सुनाएको हो। हाल 54 वर्षीय अजेनलाई गत वर्ष सन् 2021 को मार्चमा गिरफ्तार गरेर अदालतमा सुनवाई र अनुसन्धान प्रक्रिया चलाइएको थियो। उनले भने आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आएकी छिन्। आफूलाई राजनीतिक पूर्वाग्रहका आधारमा झुटा आरोपहरू लगाइएको उनको भनाइ छ। पूर्व राष्ट्रपति अनेजले आरोपलाई अस्वीकार गरे पनि अदालतले दोषी ठहर गर्दै कारागार सजाय दिनुपर्ने फैसला गरेकाले उनले महिला कारागारमा तोकिएको समय बिताउनु पर्ने भएको छ। उनका विपक्षीहरूले भने उनलाई कम्तीमा 15 वर्ष जेल सजाय हुनुपर्ने माग अदालतसँग गरेका थिए। उनलाई राष्ट्रपति हुनु अघि सिनेटर भएको बेलादेखि नै विभिन्न आरोपहरू लगाइएको छ। दक्षिणपन्थी अनेज सन् 2019 को नोभेम्बरदेखि ठिक 1 वर्ष बोलिभियाको अन्तरिम राष्ट्रपति बनेकी थिइन्। त्यसअघि उनी बोलिभियाको सिनेटको उपाध्यक्ष थिइन्। उनले तत्कालीन राष्ट्रपति इभो मोरालेजले राजीनामा दिएपछि आफैलाई अन्तरिम राष्ट्रपति घोषणा गरेकी थिइन्। मोरालेजले गराएको निर्वाचनमा धाँधली भएको भन्दै देशभरि चर्को विरोध भएपछि राजीनामा दिएकी थिइन्। राजीनामापछि आफूलाई असुरक्षा महसुस भएको भन्दै उनले मेक्सिकोमा शरण लिएकी थिइन्। देश छाडेकाले पनि अन्तरिम राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न अनेजलाई सजिलो भएको थियो। अनेज राजनीतिमा आउनु अघि अधिवक्ता तथा लोकप्रिय टेलिभिजन कार्यक्रम प्रस्तुता समेत थिइन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालले एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत आज शनिबार आयोजक टोली कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। कुवेतको जाबिर अल अहमद स्टेडियममा नेपालले दोस्रो खेलमा घरेलु टोलीको सामना गर्न लागेको हो। नेपाल र कुवेत बीचको खेल नेपाली समयअनुसार राति 10 बजे सुरु हुनेछ। बलियो टिम कुवेत विरुद्ध नेपाल पहिलो जितको खोजीमा रहनेछ। बुधबार भएको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0 ले पराजित भएको थियो। सो खेलमा नेपालले पहिलो हाफमा जोर्डनलाई गोल रहित बराबरीमा रोकेको थियो, तर दोस्रो हाफमा फितलो डिफेन्सका कारण नेपालले 2 गोल खाएको थियो। आयोजक कुवेत पनि पहिलो जित निकाल्ने योजनामा रहेको छ। पहिलो खेलमा कुवेत इन्डोनेसियासँग 2-1 ले पराजित भएको थियो। छनौटको समूह ए मा रहेको नेपाल अङ्कविहीन रहँदै पुच्छारमा रहेको छ। कुवेत पनि अङ्कविहीन रहँदै तेस्रो
स्थानमा रहेको छ। जोर्डन शीर्ष र इन्डोनेसिया दोस्रो स्थानमा छन्। नेपाल र कुवेतले हालसम्म एकअर्का विरुद्ध 8 पटक खेलेका छन्, जसमा नेपालले 7 मा हार र 1 खेलमा बराबरी खेलेको छ। यी दुई टोलीले पहिलो पटक सन् 1982 मा एकअर्काको सामना गरेका थिए। एफसी एशियन कप छनौट अन्तर्गतको उक्त भेटमा नेपालले 3-1 को पराजय बेहोरेको थियो। हालसम्म नेपालले कुवेतलाई हराउन सकेको छैन। यदि शनिबारको खेल जित्न सके नेपालले कुवेत विरुद्ध इतिहास रच्नेछ। छनौट अन्तर्गत नेपालले अन्तिम खेल 31 जेठमा इन्डोनेसियासँग खेल्नेछ। समूहको शीर्ष टोलीले एसियन कपमा स्थान बनाउनेछन्। यस्तै उत्कृष्ट हुने दोस्रो टोलीले समेत एसियन कप खेल्नेछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। माओवादी अब नेपालको वामपन्थी आन्दोलनको रूपमा नरहेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। जनतालाई यथोचित सम्बोधन गर्न चुक्दा पहिले जितेका भन्दा हारेका ठाउँमा जित्न सजिलो भएको जिकिर। गठबन्धनले एकीकृत समाजवादीको सम्मान गर्न नसकेको सम्मानित नेता झलनाथ खनालको प्रतिक्रिया। आफूहरूले पार्टीलाई राष्ट्रव्यापी रूपमा विस्तार र विकास गरेको दावी। काठमाडौँका मेयर शाहले गरे क्षेत्रपाटी चिकित्सालयको अनुगमन। विपन्नलाई निशुल्क उपचारको ग्यारेन्टी गर्न निर्देशन। अस्पताल प्रवेश गर्ने जोसुकै उपचारविहीन अवस्थामा फर्कनु नपरेको अस्पतालको दावी। संवैधानिक जिम्मेवारी पूरा नगरेको आरोपमा बोलिभियाकी पूर्व राष्ट्रपति अजेनलाई 10 वर्ष जेल सजायको फैसला। आफूलाई राजनीतिक पूर्वाग्रहका आधारमा झुटा आरोपहरू लगाइएको अजेनको तर्क। र नेपालले एफसी एशियन कप छनौटको तेस्रो चरण अन्तर्गत आज आयोजक टोली कुवेत विरुद्ध प्रतिस्पर्धा गर्दै 7 पटक हराएको कुवेत विरुद्ध नेपाललाई इतिहास रच्ने मौका। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।